मेरो नाती पनि यही पढ्छ। यो वर्ष देखि हामी 3DI न्यूजील्यान्ड इन्ट्रोड्युस गर्दैछु। यो एउटा डिजिटल टेक्नोलोजीको एउटा कोर्स हो न्यूजील्यान्डबाट। हजुर, दिस इन्क्लुड्स आर्टिफिसियल इन्टेलिजेन्स, कोडिङ, ड्रोन्स, रोबोटिक्स एन्ड VFX मुभी मेकिङ। एउटा स्टेट अफ आर्टको हामी एउटा स्टुडियो, डिजिटल स्टुडियो यहीँ बनिसकेको छ। बच्चाहरूलाई यी हस्पिटलै छ यहाँ। हजुर, प्राथमिक उपचार विद्यालयमै। विद्यालयमै प्राथमिक उपचार मोनिटर सहितको। हजुर, ए कोही बिरामी हुँदाखेरि हजुर आकस्मिक रूपमा केही पर्यो भने, केही पर्यो भने डक्टर एम्बुलेन्स आउनुभन्दा अगाडि यहाँ सबै हुन्छ व्यवस्था। यहाँ फर्स्ट एडदेखि आइसियुकै सुविधा छ। अरू हस्पिटल काठमाडौँमा बिर हस्पिटलमा आइसियु यतिको छैन। मेरो नाति पनि यहीँ पढ्छ। मेरो नाति बाहिर जाँदैन। यसरी के छ खोइ खै खै कपी खाऊ खाऊ ओहो के छ पप्पी खाऊ खाऊ ल यस्तो छ। हेर्नुहोस् त अब यो दुर्गा प्रसाई त नाति नातिनाको धनी हुनुभएछ अहिले। नाति हजुर खोइ खोइ कुप खाऊ खाऊ भर्खर भर्खर विद्यालय लिएर सञ्चालन गर्नु भएको छ, तर यसलाई त गुठीमा लैजान्छु भनेर भन्दै हुनुहुन्छ शिक्षा मन्त्रीले। तपाईँको लगानी त फेरि बालुमा पानी होला जस्तो छ। त्यो पैसा दिएर लाँदा भइहाल्यो नि। हामीहरू भएको लगानी गरेको सरकारले पैसा दिनु, सुमना श्रेष्ठजीले दिनु पैसा होइन। अब उहाँले कहाँबाट ल्याउनुहुन्छ होइन, उहाँले आफ्नो घरबार बेच्नुहुन्छ कि आफ्नो श्रीमान विदेशी हुनुहुँदो रहेछ त्यहाँबाट ल्याएर पैसा दिनुहुन्छ कि होइन विदेशी, तर उहाँको श्रीमान विदेशी छन् होइन, हुन पनि सक्छ डलरमा पैसा पे गरेर लाँदा हुन्छ। तर दाइ गरिबका छोराछोरीले पढ्ने एउटा स्कुल, धनीका छोराछोरीले पढ्ने अर्को स्कुल, यो विभेद अन्त्य गर्नलाई त गुठीमा लैजानु राम्रै होइन। त्यस्तो होइन, त्यस्तो होइन। शिक्षा सबै मान्छे हेर्नुहोस् पृथ्वीमा जन्मेको हो, बाँच्न पाउँछ गर्ने नगर्ने आफ्नो कुरा हो। मसँगैको साथीहरू भैँसी चराएर बसिरहेका छन् अनि म चाहिँ अघि बढेँ भनेर हुँदैन नि, मिहिनेत गर्नु पर्यो नि त। सुतिरहेका छन्, निन्द्रा पुग्यो नानी, निन्द्रा पुगेका छैन। माछा पनि पाल्नु भएको छ, खेल्ने ठाउँ पनि छ पुरै है, महोत्सव गराएको। ए अनि बच्चा बच्चीले कमसे कम खरायो देखुन्, यी मुसा देखुन्, अरे अरे जू जानै नपर्ने के हो यो, उनीहरूलाई एक्सपिरियन्स होस् न बच्चाहरूले सबै देखेर। यो कुन कुन प्रजातिको खरायो दाइ? यो खरायो चाहिँ अब विभिन्न प्रजातिको छ, यो खरायोको सम्बन्धी चाहिँ मलाई थाहा छैन, तर मेरो भनाइ यहाँबाट निस्किँदाखेरि बच्चाहरूले गाई सुद्धा दुहुने भएर, भैँसी सुद्धा दुहुने भएर निस्क्यो। के हाँस हो यो? यो हाँस हो कि टर्की हो? टर्की त यो रिसा रिसा गर्छ टर्की। माधव कुमार नेपाल जस्तो ठुस फुलिराखेको हुन्छ। चाइनिज चिनी हाँस भन्छ, चाइनिज हाँस। ए चाइनिज हाँस है। दर्शकवृन्द, दुर्गा प्रसाई मेडिकल व्यवसायी मात्रै होइनन्, दुर्गा प्रसाईको व्यक्तिगत लगानीमा अन्तर्राष्ट्रिय स्तरको विद्यालय, त्यो पनि 5-स्टार लेभलको स्कुल झापाको बिर्ता बोर्डमा सञ्चालनमा आइराखेको छ। 5-स्टार भन्ने बित्तिकै तपाईँले सुन्नुहुनेछ, बुझ्नुहुनेछ असाध्यै महँगो, तर होइन। 5-स्टार लेभलको सुविधा छ, तर शुल्क एकदमै न्यून छ। कस्तो छ यो विद्यालयको शुल्क, फी स्ट्रक्चर, र यहाँ नेपाली विद्यार्थी पढ्छन्, नेपाली शिक्षकले पढाउने होइन, विश्वभरका अन्य विश्व बजारका विदेशका शिक्षकहरू आएर नेपालमै अध्यापन गराइरहेका छन् भन्ने सुन्दा तपाईँलाई पनि आश्चर्य लाग्न सक्छ। आज हामी त्यो देखाउँछौँ। र धनीले मात्रै पढ्ने होइन, यहाँ गरिबले पनि पढ्छन्, स्कलरसिपमा पनि पढ्छन्। पढ्न नपाएका, शिक्षाबाट वञ्चित भएका 4 बालबालिकालाई आज दुर्गा प्रसाईले विद्यालयमा भर्ना गराउँदै हुनुहुन्छ, निःशुल्क रूपमा पढ्ने गरी, त्यो पनि देखाउनेछौँ। आउनुहोस् अगाडि बढौँ। सर नमस्ते। नमस्ते। प्रिन्सिपल हुनुहुन्छ हजुर? यस, आइ एम द एकाडेमिक डाइरेक्टर। एकाडेमिक डाइरेक्टर अफ द स्कुल। कस्तो छ विद्यालयको अहिलेको अवस्था? कस्तो छ? इट इज भेरी गुड। आफ्टर दुर्गा सर आउनुभयो एन्ड आफ्टर हि हेज टेकन द स्कुल, यो स्तरदेखि लिएर यतिसम्म पुगिसक्यो एक वर्षमा। हजुर, केम्ब्रिज पनि यहाँ हामी इन्ट्रोड्युस गरेको। हजुर, इस्टर्न नेपालमा दिस इज द ओन्ली स्कुल द्याट इज ह्याभिङ केम्ब्रिज। यो केम्ब्रिजको सर्टिफिकेसन बच्चाहरू पाएपछि पछि गएर युनिभर्सिटीको स्टडिजमा मोर देन 20,000 युनिभर्सिटीमा डाइरेक्ट दाखला पाइहाल्छ। नेपालको पूर्वाञ्चलकै पहिलो अन्तर्राष्ट्रिय स्तरको विद्यालय होइन? एक्ज्याक्टली, एक्ज्याक्टली। यो वर्षदेखि हामी 3DI न्युजिल्यान्ड इन्ट्रोड्युस गर्दैछु।
यो एउटा डिजिटल टेक्नोलोजी को एउटा कोर्स हो न्यूजील्यान्डबाट दिस इन्क्लुड्स आर्टिफिशियल इन्टेलिजेन्स कोडिङ ड्रोन्स रोबोटिक्स एन्ड VFX मुभी मेकिङ एउटा स्टेट अफ आर्ट को हामी एउटा स्टुडियो डिजिटल स्टुडियो यहीँ बनिसकेछ न गर्दैछ हामी त्यसको लाइसेन्स को प्रक्रिया छ अरु कुराहरु छ तर यो बच्चाहरुको लागि एउटा लाइफ चेन्जिङ एक्सपीरियन्स हुन्छ जुन आजको आवश्यकता छ हाम्रो जुन प्रेजेन्ट कम्प्युटर एजुकेसन छ त्यो एजुकेसन एकदमै अब्सोलिट हो 10 वर्ष पुरानो त्यही जाउँ त्यो जुन ठाउँ बन्दै छ अहिले त्यो क्लासरूम त्यही क्लासरूममा गएर थप कुरा सुरु भएको छैन अहिले लाइसेन्स मात्र साइन गरेको छु ए हो त तपाईको एडमिसन गर्न आउनु भएको छोरी के हो तिम्रो नाम आकांक्षा खरेल आकांक्षा खरेल कति क्लासमा भर्ना हुने अब 1 क्लासमा सरसँग अलिकति कुरा गर्छु छोरीलाई लिएर एडमिसन गर्न आउनु भएको छ तक्षशिला एजुकेसन फाउन्डेसनमा किन तक्षशिला रोज्नुभयो तपाईँले होइन मैले चाहिँ अब म पनि यहीँ वृत्तामुडमा जन्मेर वृत्तामुड 2-4 पाने बासिन्दा हुँ अहिले यहाँ बजारमा धेरै स्कुल त भने जस्ता पनि छन् तर चाहिँ हरेक स्कुलको अब नजानेको चाहिँ छैन अहिले लेटेस्टमा चाहिँ मैले जान्दा मैले जहाँसम्म बुझेको छु यति म राइट छु भने यही स्कुलको नाम हरेक व्यक्तिको मुखबाट पनि सुनेको छु अब अन्य स्कुल एका ठुल्ठुला नाम नलिउँ त्यहाँ पढिराखेका साथीभाइका छोराछोरीले पनि त्यहाँ सोद्धा पनि यो स्कुलमा चाहिँ नजानु है भनेको चाहिँ म मैले भेटाएको छु भनेपछि यहीँ अहिले चाहिँ अब यो स्कुलको नाम मात्रै होइन यो स्कुलले दिने शिक्षा छोरीको भविष्यको लागि एकदमै गुणस्तरीय छ भन्ने लागेरै तपाईँ यहाँ भन्ने लागेर पनि फेरि ऊ चाहिँ युरो किड्समा परेको नानी हो यहाँ पनि वृत्तावनमा त्यसमा चाहिँ मन्टेश्वरी मात्रै छ 3 साल चाहिँ त्यहाँ पढ्यौँ पढाइयो त्यहाँ पछाडि चाहिँ युरो किड्सले पनि यहीँ रिकमेन्ड गर्यो ए हजुर यो क्षेत्रको उत्कृष्ट विद्यालय है विद्यालय जहाँसम्म मैले सुनेसम्म र जानेसम्म हस् धन्यवाद अब यसमा यस्तो छ नि त अरू स्कुलहरूमा जुन हामीले अब हस्पिटल फेसिलिटी छ है बच्चाहरूलाई होइन अब बच्चाहरूलाई यी हस्पिटलै छ यहाँ हजुर प्राथमिक उपचार विद्यालयमै प्राथमिक उपचार मोनिटर सहितको हजुर ए कोही बिरामी हुँदाखेरि हजुर आकस्मिक रूपमा केही पर्यो भने केही पर्यो भने डक्टर एम्बुलेन्स आउनुभन्दा अगाडि यहाँ सबै हुन्छ व्यवस्था यहाँ फर्स्ट एडदेखि आइसियुकै सुविधा छ अरू हस्पिटलमा काठमाडौँमा बिर हस्पिटलमा आइसियु यतिको छैन हजुर ल यी सबै कुरा सबै रेडी छ खोइ डक्टर खोइ डक्टर पनि स्ट्यान्ड बाई स्ट्यान्ड बाई सबै कुरा विद्यालय समयभरि डक्टर स्ट्यान्ड बाई मेरो चाहना के हो भने मेरो नाति पनि यहीँ पढ्छ मेरो नाति बाहिर जाँदैन हजुर जस्तो मेरो हस्पिटलमा म उपचार गर्छु नि त्यही भएर मेरो हस्पिटलमा मान्छेहरूले विश्वास गर्छन् भनेपछि यो पनि मेरो नाति नै हो नि त होइन यिनको भविष्य के पढ्ने बच्चा बच्ची सबै हजुरका छोरा नातिनी छोरा नातिनी हुन् अब यिनीहरूको के छ भन्दाखेरि यहाँबाट प्लस टू गरिसकेपछि एमबिबिएस गर्नु पऱ्यो भने आफ्नै मेडिकल कलेज बन्यो नर्स पढ्नु पऱ्यो भने आफ्नै मेडिकल कलेज बन्यो ल यो चाहिँ हाम्रो तिमी स्टाफ नर्स होइन I'm a staff nurse, registered staff nurse of Takshashila Progressive English School. Okay. I'm very happy to provide care to the past, our little children. Direct, so I'm very glad. Okay. Thank you. Do you have a good time? Good. Ekdamai ramro facility rahe chha. Hello. Namaste. Hey. Hey. खै खै कपी खाऊ खाऊ ओहो ना के छ पप्पी खाऊ खाऊ ल यस्तो चाहिँ हेर्नुहोस् त अब यो दुर्गा प्रसाई त नाति नातिनाको धनी हुनुभएछ अहिले नाति हजुर खोइ खोइ कुप खाऊ खाऊ हाम्रो डक्टर निरञ्जनको छोरा डाक्टर निरञ्जनको छोरा एकै ठाउँमा राखेर भनेपछि कुनै विभेद छैन है क्लासमा पढ्न आएका अरू बच्चा र तपाईँको नाति सँगसँगै बसेर खाना खाने एउटै खाना एकै एउटै खाना एकै खाना होइन नमस्ते गरेको नमस्ते ठिक छ नि नमस्ते राम्रो पढ्नु ल यस्तो छ यो अर्कै लाइफ छ फेरि यहाँ आउँदा अर्कै रहेछ अर्कै लाइफ छ हेर्नु न बाहिर त पुरै सुनसान थियो कोही छैन कि के हो विद्यार्थी भन्ने थियो भित्रपट्टि त भरिभरा हुनुहुँदो रहेछ नानी बाबुहरू खायौ ठिक छ मिठो छ
तपाईँलाई तनाव हो भने त एकचोटि स्कुल छिर्यो भने त रिफ्रेसमेन्ट त बच्चा बच्चीले गराइदिने रहेछ कति माया हुन्छ है यसरी गरिरहेछ व्यवस्थापन यिनीहरूलाई ल बाई सबैजनालाई बाई बाई खै एकपल्ट फेरि सबैजनाले यसरी चुम्मा खाउँ त लु त बाई बाई चाइना चुङ बाईले सबै चाहिँ चेन्ज गराइदिउँ क्या यहाँको म्यानेजमेन्ट पुरै चेन्ज सब म्यानेजमेन्टदेखि लिएर बस्ने खाने सबै उनीहरूलाई एकदमै अब जस्तै यस्तै एउटा कुरो हो मेरो नाति र अरूको नाति एउटै होइन एउटै हो अनि शिक्षा एउटै हो शिक्षा एउटै हो क्लास एउटै हो सबै कुरा एउटै हो नि त अनि बराबर अब म मेरो नातिलाई म बाहिर नलाने हिसाबले नै मैले गरेको हो यो त्यसले गर्दाखेरि यहाँ एकदमै राम्रो शिक्षा हुन्छ यो विद्यालय प्लस टू लेभलमा कहिले जान्छ त अब अहिले त अहिले दस क्लास गयो अब एसएलसी पास गर्ने बित्तिकै जान्छ एमबिबिएस तपाईँलाई थाहा छ एउटा विद्यार्थी यहाँबाट चाहिँ युरोक्रिसमा भर्ना भएर भनौँ न भर्ना भएर एमडिएमएस डक्टर सुन हुने हामीसँग भयो नि त अब मेडिकल कलेज नर्स हुने पनि भयो क्या एकै ठाउँ तपाईँले भर्खर भर्खर विद्यालय लिएर सञ्चालन गर्नुभएको छ तर यसलाई त गुठीमा लैजान्छु भनेर भन्दै हुनुहुन्छ शिक्षा मन्त्रीले तपाईँको लगानी त फेरि बालुमा पानी होला जस्तो छ त्यो पैसा दिएर लाँदा भइहाल्यो नि हामीहरू भएको लगानी गरेको सरकारले पैसा दिनु सुमना श्रेष्ठजीले दिनु पैसा होइन अब उहाँले कहाँबाट ल्याउनुहुन्छ होइन उहाँले आफ्नो घरबार बेच्नुहुन्छ कि आफ्नो श्रीमान विदेशी हुनुहुँदो रहेछ त्यहाँबाट ल्याएर पैसा दिनुहुन्छ कि होइन विदेशी तर उहाँको श्रीमान विदेशी छन् होइन हुन पनि सक्छ डलरमा पैसा पे गरेर लाँदा हुन्छ तर दाइ गरिबका छोराछोरीले पढ्ने एउटा स्कुल धनीका छोराछोरीले पढ्ने अर्को स्कुल यो विभेद अन्त्य गर्नलाई त गुठीमा लैजानु राम्रै होइन त्यस्तो होइन त्यस्तो होइन शिक्षा सबै मान्छे हेर्नुहोस् पृथ्वीमा जन्मेको हो बाँच्न पाउँछ गर्ने नगर्ने आफ्नो कुरा हो म सँगैको साथीहरू भैँसी चराएर बसिरहेका छन् अनि म चाहिँ अघि बढेँ भनेर हुँदैन नि मिहिनेत गर्नु पऱ्यो नि त होइन मिहिनेत गर्ने नगर्ने भन्ने कुरा पनि हुन्छ एउटा कुरा अर्को कुरो के छ भन्दाखेरि सबैभन्दा पहिला त तिमी सरकारी स्कुल राम्रो बनाऊ न सरकारी स्कुल राम्रो बनाऊ तिम्रो सरकारी स्कुल बन्द भइसक्यो तिम्रो सरकारी स्कुलमा पढ्ने मान्छे छैनन् हो कि होइन अनि तिमीले अर्काको स्कुल मेरोमा ल्याउँछु भनेर कल्पना गर्न सक्ने कुरा हो त्यो त्यो हुने कुरा हो यहाँ हेर्नुहोस् है हेलो नमस्ते ल हेर्नुहोस् न किन्डर गार्डन किन्डर गार्डन अनि यो खालको सुविधा सरकारी स्कुलमा दिनु नि दिँदा हुन्छ नि उसले हेरौँ सरकारी स्कुलमा दिनु नि ल जाउँ जाउँ ल कोही बच्चा खेल्दैछन् कोही हाँस्दैछन् कोही रुँदैछन् होइन कोही नाक कोट्याउँदैछन् होइन ए यहाँ हेर्नुहोस् ए कोही यहाँ सुतिराखेका छन् ठाउँ पनि छ ए अचम्म रहेछ त बच्चाको लागि बच्चाको साइजको बच्चाकै साइजको कुर्सी बच्चाको सोफा छोरी निन्द्रा पुग्यो नानी निन्द्रा पुगेको छैन जस्तो छ नानीलाई ल माछा पनि पाल्नु भएको छ खेल्ने ठाउँ पनि छ पुरै है होइन यी माछाहरू छन् यस्ता तक्षशिला महोत्सव महोत्सवै गराउनु भयो यहाँ अस्ति महोत्सव गराएको ए अनि बच्चा बच्चीले कमसेकम खरायो देखुन् यी मुसा देखुन् अरे अरे जू जानै नपर्ने के हो यो उनीहरूलाई एक्सपिरियन्स होस् न बच्चाहरूले सबै देखेर यो कुन कुन प्रजातिको खरायो दाइ यो खरायो चाहिँ अब विभिन्न प्रजातिको छ यो खरायोको सम्बन्धी चाहिँ मलाई थाहा छैन तर मेरो भनाइ यहाँबाट निस्किँदाखेरि बच्चाहरूले गाई सुद्धा दुहुने भएर भैँसी सुद्धा दुहुने भएर निस्क्यो हाँस हो यो यो हाँस हो कि टर्की हो टर्की टर्की त यो रिसा रिसा गर्छ टर्की ए अन्त यो यो अर्को के हो यो कालो यो तित्रा भन्छ ए तित्रा यसको चाहिँ मासु भयङ्कर चखिलो हुन्छ मिठो तिन तारे तित्रिक गरेर कराउने यही हो कालिज पनि रहेछ अब यो फुलिराख्छ नि टर्की पनि रहेछ यो माधव कुमार नेपाल जस्तो ठुस फुलिराखेको हुन्छ चाइनिज चिनी हाँस भन्छ चाइनिज हाँस ए चाइनिज हाँस है यसको होइन यो ठुलो हुन्छ कराउँछ त्यही हो यसको मासु खाना खाँदैन नि खास गरेर यो उयो सो पिस हो लु जाउँ लु अब यतापट्टि आउनुहोस् ओ यो त अन्तर्राष्ट्रिय स्तरको गेमै खेलाउनु मिल्ने एरिया छ त अब गेमै खेलाउनलाई सबै तयारी हुँदैछ
कति हो यसको क्षेत्रफल कति त यो विद्यालयको? यो विद्यालयको 2 बिघा हो क्षेत्रफल। हजुर, अब फुटबल सबै यतिमा पुग्छ, विद्यार्थीहरूलाई पुग्छ। टोटल विद्यार्थी संख्या कति पुग्यो अहिले यो तक्षशिला एजुकेसन फाउन्डेसनमा? अहिले 700। 700 विद्यार्थी पुग्यो? हामीले लिँदाखेरि 200 थियो, हजुर, डेढ वर्ष अगाडि, अहिले 700 पुग्यो। कतिजनालाई रोजगारी दिनुभएको छ यहाँ? यहाँ होला कति कति छन् प्रिन्सिपल सर? एक सयजना शिक्षक स्टाफ गरेर 100 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाइराख्नु भएको छ भने अप्रत्यक्ष त धेरैले रोजगारी पाउनु भएको छ है। फुटबल मैदान देख्नुभयो भने बास्केटबल कोर्ट चाहिँ भित्रैपट्टि देख्न सकिन्छ। नेपालको पूर्वाञ्चलमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको विद्यालय